कांग्रेस नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवा सत्ताको खेलमा लागेको आरोप लगाएका छन्। नेता पौडेलले पैसा र गुण्डाको प्रयोगलाई देउवाले प्राथमिकता दिएको आरोप लगाए। मंगलबार काठमाडौँमा मीना पाण्डेलाई महिला संघको अध्यक्षको उम्मेदवार घोषणा गर्दै पौडेलले देउवा विरुद्ध उत्रिएका थिए। सभापति देउवाको नाम नलिई पैसा र गुण्डाको प्रयोग विरुद्ध पार्टीभित्रै आन्दोलन गर्न आवश्यक रहेको पौडेलले बताए। सत्ताको खेलमा नराम्रो ढङ्गले प्रस्तुत नबनाऊ भनेर मैले भन्दा भन्दै पनि केही कुराहरू चाहिँ अपवाद लाग्यो। तर अब त्यसले गर्दाखेरि लोकतन्त्रमाथि प्रहार गर्न चाहनेहरूलाई सजिलो अवस्था सिर्जना गरिदियो। त्यो अवस्थाबाट फेरि पनि हामीले मुक्ति चाहेको छ। र अब अहिले पनि यदि लोकतन्त्रमा यदि चाहिँ राजनीतिमा यदि यो चाहिँ सत्ताको खेल घिनलाग्दो तरिकाबाट हुन्छ भने पैसाको प्रयोग गर्ने गुन्डाको प्रयोग गर्ने विकृत खेलहरू खेल्ने र अनेक किसिमको चाहिने एउटा चाहिँ षड्यन्त्रको चाहिँ खेल खेल्ने षड्यन्त्रको ताना भाना भुलेर यो प्रजातन्त्रलाई कमजोर पार्ने यो नेपाली काङ्ग्रेसलाई कमजोर पार्ने नेपालको लोकतन्त्रलाई कमजोर पार्ने र बदनाम गराउने जुन किसिमका कुराहरू भएका छन् यसको विरुद्ध अब हामीले एउटा आन्दोलन गर्नु जरुरी छ। त्यसै गरी उनले पार्टीको महाधिवेशनको क्षतिपूर्ति महिला सङ्घको महाधिवेशनबाट उठाउने बताएका छन्। नेता पौडेलले पार्टीको महाधिवेशनमा भएको पराजयको क्षतिपूर्ति सङ्घको महाधिवेशनबाट उठाउने बताए। उनले अन्तर्घात र धोका भएका कारण आफूले महाधिवेशनमा पराजय बेर्नु परेको र त्यसैका कारण काङ्ग्रेस कमजोर बन्दै गएको दावी गरे। काङ्ग्रेस नेता पौडेलले तीन तहको निर्वाचन गर्नका लागि डेढ वर्षको अवधि पनि नरहेको भन्दै सत्ताको खेलमा भन्दा संविधान कार्यान्वयनमा गम्भीर हुन पार्टी सभापति देउवालाई आग्रह गरे। रातोपार्टी.com को रिपोर्ट।